राष्ट्रपतिको निर्वाचन 25 फागुनमा गर्ने निर्वाचन आयोगको निर्णय। पोखरामा आत्मदाहको प्रयास गरेकालाई बचाउन खोज्दा घरबेटी महिलाको मृत्यु। प्रहरी हिरासतको पर्खाल भत्काएर धनुषामा 6 थुनुवा फरार। गणतन्त्र शहीदहरूको बलिदानले सम्भव भएको प्रधानमन्त्रीको भनाई। बलिदान होइन, अब देशका लागि योगदान गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको सम्बोधन। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीबाट खोज्ने प्रचण्डको प्रयास। मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। आफ्नै बुबाले पेट्रोल छर्किएर आगो लगाइदिँदा 2 वर्षे छोराको मृत्यु, आमा घाइते। राजमार्गबाट ट्याङ्कर नै चोरी, 20,000 लिटर डिजेल निकालियो। दुर्मु सुन्तली फाउन्डेसनले बनाउँदै गरेको रङ्गशालामा 63 करोडको काम भएको सरकारी मूल्याङ्कन, अनियमितता भेटिएन। सन्दीपका लागि दुःखद खबर। थुनामा राख्नुपर्ने माग सहित महान्यायाधिवक्ता कार्यालय सर्वोच्चमा जाँदै। 1 लाख रुपियाँ बुझाउन नसक्दा अस्पतालले दिएन सब। इरानको सैन्य केन्द्रमा ड्रोन आक्रमण। युक्रेनी राष्ट्रपतिको भनाई। रुस र बेलारुसका खेलाडीलाई ओलम्पिकमा भाग लिन दिनु हुँदैन। र प्रहरीको गोली लागेर भारतीय राज्य ओडिसाका स्वास्थ्य मन्त्रीको मृत्यु। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ राष्ट्रपतिको निर्वाचनको मिति घोषणा भएको प्रसङ्गबाट। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुने भएको छ। निर्वाचन आयोगले सोमबार निर्वाचनको मिति तय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल 29 फागुन 2079 मा सकिनेछ। त्यसको 4 दिन अघि निर्वाचन हुन लागेको हो। उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 गतेलाई तय भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुन 4 चैत 2074 मा निर्वाचित हुनु भएको थियो। पोखरा 13 काउखोलामा आइतबार डेरावाला युवकलाई बचाउने क्रममा जलेर घाइते भएकी महिलाको मृत्यु भएको छ। काउखोलाकी 40 वर्षीय संगीता सापकोटाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। प्रतिष्ठानका निर्देशक डाक्टर भरत बहादुर खत्रीले सापकोटालाई भेन्टिलेटरमा राखेर उपचार गरिएकोमा आज बिहान 11 बजे मृत्यु भएको पुष्टि गर्नुभयो। सापकोटाको घरमा स्टेशनरी सञ्चालन गर्दै आएका 43 वर्षीय कृष्णबहादुर छेत्रीले आइतबार बाथरुममा आत्मदाहको प्रयास गरेका थिए। छेत्रीलाई बचाउने क्रममा घरबेटी स्वयं सख्त घाइते भएकी थिइन्। दुवैजनालाई छिमेकीले उद्धार गरी अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचार गराइरहेका कृष्णबहादुरको हात, खुट्टा र अनुहार जलेको छ। उनको अवस्था हालसम्म सामान्य रहेको चिकित्सकले बताएका छन्। उनले आत्मदाहको प्रयास गर्नुको कारण भने हालसम्म खुलेको छैन। तर उनलाई बचाउन पुगेकी घरबेटीको भने आज मृत्यु भएको छ। धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतको पर्खाल भत्काएर थुनुवाहरू फरार भएका छन्। लागु औषध, हात हतियार, अभद्र व्यवहारका 7जना थुनुवा मध्ये 6 जना थुनुवा फरार भएका हुन्। पुरानो घरमा रहेको हिरासत कक्षको शौचालयको ढोका फोडेर ढोकाको बिड लिएर पर्खालबाट इट्टा झिकेर बिहान 3 बजे थुनुवाहरू फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। थुनुवा फरार घटनाको छानबिनका लागि समिति गठन गर्ने र फरारहरूको खोजी गर्न विशेष टोली खटाइएको खड्काले बताउनुभयो। प्रहरी हिरासतमा रहेका लागु औषध मुद्दाका आरोपी विनोद कुमार शर्मा, सार्वजनिक अपराध मुद्दाका आरोपी अमित मण्डल, रोशन यादव, अभद्र व्यवहार मुद्दाका आरोपी असीम सिंह, रोशन महतो र हात हतियार मुद्दा आरोपी रोशन महतो र शङ्कर सिंह पर्खाल भत्काएर फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हिरासतबाट फरार 6 जनालाई म्याद थप गराएर अनुसन्धानका लागि हिरासतमा राखिएको थियो। थुनुवा फरार भएपछि इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक बेचन यादव विवादमा तानिनु भएको छ। लामो समयदेखि इलाका प्रहरी कार्यालय महेन्द्रनगरको इन्चार्ज रहनुभएका यादव यसअघि पनि पटक पटक विवादमा तानिनु भएको छ। यादव यसअघि महिला प्रहरीलाई दुर्व्यवहार गर्दा विवादमा तानिनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव भएको बताउनु भएको छ। सोमबार शहीद दिवसको अवसरमा लैनचोट स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शहीदहरूले जीवित मानिसहरूलाई निरन्तर प्रेरणा दिइरहेको बताउनु भयो। उहाँले देशको र जनताको निम्ति प्रगति र समृद्धिको लागि आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनु भयो। उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुनका लागि शहीदहरू प्रेरणाको स्रोत भएको बताउनु भयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब बलिदान नभई देशका लागि योगदान गर्नुपर्ने बताउनु भएको छ। लैनचौर स्थित शहीद स्मृति पार्कमा सोमबार शहीद दिवसको अवसरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले अब देशका लागि योगदान गरेर देखाउनु पर्ने बताउनु भएको छ। शहीदहरूले भावी सन्ततिका लागि सुनौलो सपना देखेर आफ्नो बलिदान दिएकाले उनीहरूको सपनालाई पूरा गर्ने जिम्मेवारी र दायित्व अहिलेको पुस्ताको भएको बताउनु भएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सके मात्रै अमर शहीदहरूको आत्माले शान्ति पाउने मेयर शाहले बताउनुभयो। अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छौँ। यो दिनलाई मैले महत्त्वपूर्ण दिनका रूपमा लिएको छु, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकाको राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सहयोग, आपसी हित र नेपालमा सञ्चालित अमेरिकी सहयोगका कार्यक्रमहरूका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आउनुभएकी नुल्यान्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल लगायतसँग भेटवार्ता गर्नुभएको छ। कास्कीको पोखरा महानगरपालिका 9 शिवटोलमा रहेको एक सहकारीका सञ्चालकले आत्महत्या गरेका छन्। डल्फिन बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक 38 वर्षीय लिखुराम खातीले आइतबार साँझ 7 बजेतिर घरमै झुन्डिएर आत्महत्या गरेको वडा प्रहरीकारले वैदाम प्रमुख युवराज भण्डारीले जानकारी दिनुभएको छ। खाती ह्याप्पी पानी उद्योग सञ्चालक समेत रहेको खुलेको छ। घटनापछि खातीकी श्रीमती सृजना खड्का बेहोस अवस्थामा छिन्। उनको उपचार गण्डकी मेडिकल कलेजमा भइरहेको छ। खातीमाथि बचतकर्ताको रकम फिर्ता गर्न नसकेको भन्दै सञ्चालक समिति र शेयर सदस्यले दबाब दिएको र ऋणको बोझले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनी आबद्ध सहकारी सञ्चालक समितिको बैठक हिजो नै बसेको थियो। बैठक सकिएपछि खातीले आत्महत्या गरेको जनाइएको छ। मृतक खातीको खल्तीमा तिर्नुपर्ने रकम विवरण सहितको चिट समेत भेटिएको प्रहरीले जनाएको छ। खातीले धेरै ऋण रहेको र 2-3 दिन अघिसम्म साथीभाइसँग सापटी माग्दै हिँडेको उनका निकटस्थहरूले बताएका छन्। उनका साथी अशोक राईका अनुसार खातीमाथि चर्को ऋण थियो। पछिल्लो समय उनी कार्यरत डल्फिन बचत तथा ऋण सहकारी संस्था नाजुक हुँदै गएपछि उनी दबाव महसुस गर्न थालेका थिए। खाती परिवार पहिले सुकुम्बासी टोलमा बस्थ्यो। उक्त घर बेचेर करिब 7 वर्षदेखि नजिकै लालपूर्जा भएको जग्गा किनेर बसेको पनि उनका साथी राईले बताए। खातीका एक छोरी र एक छोरा छन्। रवि लामिछाने पदमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः गृह मन्त्रालय दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुदार देखिनु भएको छ। पावर सेयरिङका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको गृह अब आफैले राख्ने प्रधानमन्त्रीको मनस्थितिले गठबन्धनभित्र द्वन्द्व चर्किने संकेत देखिएको छ। नेकपा एमाले भागभण्डा अनुसार गृह राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने र त्यसमा पनि लामिछानेलाई नै पुनः नियुक्त गर्नुपर्ने पक्षमा छ। लामिछानेले हिजै आफ्नो नेपाली नागरिकता पुनः कायम गरिसकेपछि उहाँलाई गैर सांसदका रूपमा मन्त्री नियुक्त गर्न कानुनी अडचन नरहेको एमालेको बुझाइ छ। तर प्रधानमन्त्री प्रचण्ड भने यही मौकामा गृह आफ्नै पार्टीको पोल्टामा पार्ने दाउमा हुनुहुन्छ। लामिछाने हिजो पार्टी सभापतिमा पुनर्स्थापित भएसँगै प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। स्रोतका अनुसार उक्त भेटघाट गृह मन्त्रालयकै नेतृत्वका विषयमा भएको थियो। लामिछानेले आफू फेरि गृहमन्त्री बन्ने आकांक्षा प्रस्तुत गरेको तर प्रचण्डले सकारात्मक जवाफ नदिएको स्रोतको भनाइ छ। प्रचण्डले लामिछानेको राजधानी सम्बन्धी विवादको निरूपण नभएसम्म उहाँलाई सरकारमा ल्याउन नसक्ने संकेत गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो प्रचण्डको बानाबाजी मात्र भएको बताएको छ। राजधानीको विषय प्रहरी अनुसन्धानमा छ भन्नु केवल बानाबाजी हो। यही कारणले गृहमन्त्री बनाउन नमिल्ने भए हिजो कसरी बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यले भन्नुभयो। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीको असरले देशभर बदली हुनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार अहिले देशको आकाशमा बादल लागेको छ। आज दिनभर जसो नै बदली रहेको थियो। दिउँसोको समयमा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भएको थियो। हाल देशमा पश्चिमी वायुको सामान्य असर परेको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थान र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थान तथा बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति भने सोही प्रकारको मौसमी प्रणाली कायम रहने महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ। महाशाखाले आगामी 24 घण्टाका लागि सचेत हुन आग्रह गर्दै सुदूरपश्चिम प्रदेशका थोरै स्थान, कर्णाली र लुम्बिनीका 1-2 स्थानमा हल्का वर्षा हुने जनाएको छ। यसैगरी सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थान र बाँकी प्रदेशका उच्च पहाडी, हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। तराईका केही स्थानमा बिहानी पख लाग्ने हुस्सु र कुहिरोका कारण दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा सामान्य असर पर्न सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ।
बाँकेको कोवलपुर नगरपालिका वडा नम्बर 2 शक्ति नगरका एक युवकले पेट्रोल छर्किएर आगो लगाउँदा उनका 2 वर्षीय छोराको मृत्यु भएको छ। श्रीमती घाइते भएकी छन्। स्थानीय 30 वर्षीय भानुभक्त विकले आइतबार अपराह्न 5 बजेतिर श्रीमती गंगा र छोरा प्रिन्सलाई पेट्रोल छर्किएर जलाएका थिए। त्यसपछि भारततर्फ भएका उनलाई प्रहरीले गए राति 1:30 बजेतिर नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। जलेर गम्भीर घाइते भएका 2 वर्षीय बच्चा प्रिन्सको भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा आज बिहान 6:20 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिनुभयो। कोवलपुर नगरपालिकाकी उपमेयर संगीता सुवेदीका अनुसार भानुभक्तले 1 वर्ष अगाडिदेखि नै श्रीमती गंगालाई कुटपिट गर्थे। आइतबार पनि बिहानैदेखि 2 जना बीच झगडा भएको थियो। त्यसपछि गंगा अमाजुको घरमा गएर बसेकी थिइन्। साँझ 5 बजेतिर गंगा माइत जान भनेर हिँडेपछि भानुभक्तले पेट्रोल छर्केर आगो लगाइदिएका थिए। अब बाँच्नुपर्छ भनेर बाबु बोकेर म हिँडे, गंगाले भनिन्। परैबाट पेट्रोल छ्यापेर आगो फाल्दियो। बच्चाको कम्मरभन्दा माथिको भाग जलेको थियो। श्रीमती गंगाको पनि घाँटी, हात, कान लगायतका भाग जलेको छ। प्रहरीका अनुसार गंगाको शरीरको करिब 20% भाग जलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भेट गर्नुभएको छ। शाहले आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डसँग भेट गर्नुभएको हो। पछिल्लो समय सुमन सामीको नेतृत्वमा बालेन शाह विरुद्ध प्रदर्शन भइरहेको छ। आइतबार मात्रै काठमाडौँमा उहाँ विरुद्ध आन्दोलन भएको थियो। गरिबको उठीवास लगाउन खोजेको, सम्पदा मास्न खोजेको आरोप बालेनमाथि लगाउने गरिएको छ। महानगरले मनपर्ने रूपमा डोजर चलाएको भन्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याललाई उठाउने तयारी गरेको छ। नेताहरूका अनुसार माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्याललाई मन्त्री बन्न प्रस्ताव गर्नुभएको थियो, तर उहाँले अस्वीकार गर्नुभयो। त्यसपछि प्रचण्डले नै अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्षको जिम्मेवारी लिन आग्रह गर्नुभएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी बीच राष्ट्रिय सभाको उपाध्यक्ष माओवादीले लिने सहमति छ। सहमति अनुसार माओवादीले अर्याललाई अगाडि सारेको हो। नेपाल आयल निगमको अम्लेखगञ्ज डिपोबाट विराटनगर स्थित आयल निगमको डिपोमा लगिँदै गरेको एक ट्याङ्कर नै चोरी गरी 20,000 लिटर डिजल निकालिएको छ। को 1 ख 6355 नम्बरको ट्याङ्कर चोरी गरी डिजल निकालिएको हो। अम्लेखगञ्जबाट विराटनगर जाँदै गरेको उक्त ट्याङ्कर शनिबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चन रूप नगरपालिका 9 स्थित पेट्रोल पम्पबाट चोरी भएको थियो। आइतबार बिहान पूर्व पश्चिम राजमार्ग भन्दा उत्तर शम्भुनाथ नगरपालिका 2 खैरबनामा जंगल जाने बाटोमा स्थानीय बासिन्दाले बेवारिसी अवस्थामा ट्याङ्कर देखेपछि प्रहरीलाई खबर गरेका थिए। रूपनगर स्थित पेट्रोल पम्पबाट ट्याङ्कर लगेर डिजल निकाली बेवारिसी अवस्थामा छाडेर चोरी गर्नेहरू फरार भएको प्रहरीले जनाएको छ। बेवारिसी अवस्थामा फेला परेको ट्याङ्कर अहिले प्रहरी नियन्त्रणमा छ। प्रहरीले ट्याङ्करका चालक सप्तरीको रूपनगर नै घर भएका विनोद कुमार भुजेलसँग सोधपुछ गरिरहेको छ। ट्याङ्कर फेला परेपछि प्रहरीले ट्याङ्करको नम्बरका माध्यमबाट ट्याङ्कर धनीलाई खबर गरेर बोलाएको थियो। इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी रामबहादुर यादवले अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले बेवारिसी अवस्थामा रहेको ट्याङ्कर ल्याइएको, ट्याङ्करको तेल निकाल्ने 2वटा लक तोडिएको अवस्थामा फेला परेको सुनाउनुभयो। चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालामा 63 करोड रुपियाँ भन्दा बढीको काम भएको सरकारी अध्ययनले देखाएको छ। केन्द्र सरकारदेखि भरतपुर महानगरले पटक पटक वित्तीय र प्राविधिक मूल्याङ्कन गरे पनि अहिलेसम्म प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। नेपालप्रेस.com मा प्रकाशित समाचार अनुसार जनस्तरबाट सहयोग सङ्कलन गरी धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणको सुरुवात गरेको थियो। भरतपुर महानगरपालिकाको सहकार्यमा निर्माण थालिएको रङ्गशाला अपेक्षित आर्थिक सङ्कलन हुन नसकेपछि 1.5 वर्षदेखि अल्पत्र बनेको छ। विभिन्न सप्लायर्सको 18 करोड भन्दा बढी बक्यौता रकम कसले र कसरी भुक्तानी गर्ने भन्ने निकास निस्किन सकिरहेको छैन। फाउन्डेसन र भरतपुर महानगर बीच रङ्गशाला निर्माणका लागि भएको सम्झौतामा यदि स्रोत अपुग भएको खण्डमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण सम्पन्न गर्नु दुवै पक्षको दायित्व रहने उल्लेख थियो। निर्माणकै क्रममा आर्थिक सङ्कट उत्पन्न भएपछि फाउन्डेसनले महानगरलाई स्वामित्व हस्तान्तरण गर्ने सहमति भएको थियो। त्यस बमोजिम फाउन्डेसनले गत वर्षको पुस 2 गते महानगरलाई स्वामित्व हस्तान्तरण र उधारो भुक्तानीका लागि महानगरलाई पत्रचार गरेको थियो। तर महानगरले रङ्गशालाको ऋण स्वीकार्न आनाकानी गर्दा स्वामित्व हस्तान्तरणले पूर्णता पाएको छैन। जबकि रङ्गशालाको स्वामित्व लिनका लागि महानगरले धुर्मुसलाई मन्जुरी नामामा हस्ताक्षर समेत गराइसकेको छ। फाउन्डेसनले स्वामित्व हस्तान्तरणका लागि पत्रचार गर्दा असार मसान्तसम्मको अडिट रिपोर्ट, भौतिक संरचनाको रिपोर्ट तथा असारदेखि पुससम्मको अनुमानित खर्च पेश गरेको थियो। त्यसको केही दिनपछि पुससम्मकै अडिट रिपोर्ट पनि फाउन्डेसनले बुझायो। फाउन्डेसनको पत्रपछि महानगरले स्वामित्व ग्रहण गर्न सहजीकरण समिति गठन गरेर
स्वतन्त्र लेखा परीक्षणको टिमबाट लेखा परीक्षण गराएको थियो। साथै सदन, शहरी तथा भवन निर्माण आयोजना चितवनबाट भौतिक संरचनाको अध्ययन पनि महानगरले गराएको थियो। यी दुवै अध्ययनमा फाउन्डेसनका तर्फबाट कुनै पनि आर्थिक अनियमितता तथा निर्माण कार्यमा खोट नभेटिएको महानगर स्रोतलाई उद्धृत गर्दै नेपालप्रेस.com ले खबर लेखेको छ। यो रङ्गशाला निर्माणका लागि 39 करोड 80 लाख हाराहारीमा रकम फाउन्डेसनलाई प्राप्त भएको वित्तीय प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2 करोड 14 लाख फाउन्डेसनकै कोषमा रहेको मौजदात पैसा हो भने करिब 12 करोड रुपियाँ सरकारी निकायबाट प्राप्त भएको हो। बाँकी जनसहयोग सहित अन्य स्रोतबाट सङ्कलन भएको हो। झन्डै 40 करोड रकम जोड्दा रङ्गशालामा 63 करोड 22 लाख रुपियाँ भन्दा बढीको काम भएको प्राविधिक प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार 18 करोड 43 लाख रुपियाँ भन्दा बढी रकमको काम फाउन्डेसनले उधारोमा गरेको थियो। सङ्कलित रकम र उधारो गर्दा करिब 58 करोड हुन आउँछ, तर सरकारी मूल्याङ्कन अनुसार यो भन्दा 5 करोड बढीको काम भएको छ। यसको अर्थ फाउन्डेसनले राज्यलाई अहिलेसम्मको संरचना निर्माणमा 5 करोड रुपियाँ फाइदा गराएको देखिने महानगर स्रोतले बतायो। तर महानगरले 1 वर्षसम्म प्रतिवेदन सार्वजनिक नगर्दा धुरमुस अप्ठ्यारोमा परेका छन्। सामाजिक सञ्जालमा उनीमाथि विभिन्न आरोप लगाइएको छ। कतिपयले उनीमाथि आर्थिक अनियमितता गरेर व्यक्तिगत सम्पत्ति जोडेको आरोप समेत लगाएका छन्। यद्यपि उनले अहिलेसम्म सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी फरार सूचीमा रहेको खुलेको छ। ट्र्याक्टर जलाएको मुद्दामा कैलाली जिल्ला अदालतले करिब 10 वर्ष पहिले चौधरीलाई 6 महिना कैद फैसला सुनाएको थियो। अदालतको उक्त फैसला अनुसार कैद सजाय भुक्तान नगर्नुभएका चौधरी अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य रहनुभएका अरुण चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई कैलाली जिल्ला अदालतले 2070 वैशाख 9 गते जनै 6 महिना कैद र 8,18,423 रुपियाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। 2066 भदौ 3 गते आफ्नो लु 21 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते कैलाली जिल्ला अदालतमा तत्कालीन बालिया गाविस 5 का महादेव बजगाईले मुद्दा दायर गरेका थिए। तिनैजनालाई जनै 6 महिना कैद र बिगो रकम असुल गर्न आदेश दिएका थिए। सोही घटनामा प्रहरीले वीरबहादुर चौधरीलाई पक्राउ गरे पनि सांसद चौधरी अहिलेसम्म पक्राउ पर्न सक्नु भएको छैन। एउटै मुद्दामा एकै व्यक्तिले कैद भुक्तान गर्दा अर्का व्यक्ति भने प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसदमा हुनुहुन्छ। सन्दीप लामिछानेलाई थुनामै राखेर उनी विरुद्धको नाबालिग बलात्कारको मुद्दा प्रक्रिया अगाडि बढाउन माग गर्दै महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको पुस 28 को आदेशले लामिछानेलाई 20 लाख धरौटीमा छाड्ने गरी गरेको आदेशलाई सर्वोच्चमा चुनौती दिने निर्णय भएको प्रवक्ता सञ्जीव राज रेग्मीले बताउनुभयो। उहाँका अनुसार गत बिहिबार नै महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा जाने निर्णय गरेको थियो। ढिलोमा सोमबारसम्म सर्वोच्चमा हाम्रो निवेदन दर्ता सक्छ उहाँले भन्नुभयो। केन्यामा भएको क्रिकेट म्याच खेल्नु अघि नाबालिकालाई तिलगङ्गा स्थित एक होटलमा लगेर बलात्कार गरेको लामिछानेमाथि अभियोग छ। उक्त अभियोगपछि सन्दीप लामिछानेका त्यसपछिका दिनहरू नराम्रा बन्दै गइरहेका छन्। ललितपुरको ग्वारकोमा कार र ट्याक्सी आपसमा ठोक्किँदा 2 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। ग्वारकोबाट सातदो बाटोतर्फ जाँदै गरेको बा2 ज 3430 नम्बरको ट्याक्सी र विपरीत दिशामा रहेको बा4 1 नम्बरको कार आइतबार राति 12:30 बजे ठोक्किएका थिए। दुर्घटनामा ट्याक्सीमा सवार ललितपुरको चाल्ती खेल बस्ने सुनसरीका 47 वर्षीय सरोज कुमार विक र कारमा सवार काठमाडौँको कलङ्की बस्दै आएका मोरङका अन्दाजी 35 वर्षीय धनबहादुर बस्नेतको मृत्यु भएको ललितपुर प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते उनीहरूको उपचारको क्रममा बीएनबी अस्पताल ग्वारकोमा मृत्यु भएको थियो। त्यसैगरी काठमाडौँको गौशालामा बसको टक्करबाट गम्भीर घाइते भएकी स्कुटरमा सवार एक युवतीको आइतबार राति मृत्यु भएको छ। मृत्यु हुनेमा नारायणटार बस्ने गोर्खाकी 22 वर्षीय रोशनी मगर रहेकी छन्। रौतडकी 25 वर्षीय पुनम कुमारीको आगोले जलेको कारण कीर्तिपुर अस्पतालमा आइतबार मृत्यु भयो। श्रीमतीको मृत्युपछि अस्पतालको बिल तिर्न नसकेर रौतडका मनोज कुमारले शास्ति भोगिरहेका छन्। कुमारका अनुसार अस्पतालमा 1,08,000 रुपियाँ बुझाउन बाँकी छ। अस्पताल प्रशासनले इलाज गरेको पैसा तिरेर मात्रै लैजानु भनेको छ। कुमारले भनेका छन्, उपचार गर्दा आफूसँग भएको सकियो, सापटी गर्ने ठाउँ पनि छैन, कसरी सब निकाल्ने। 9 पुसमा 2 महिनाको छोरालाई तेल लगाउने क्रममा कुमारीको लुगामा आगो सल्किएका कारण शरीर जलेको थियो। परिवारले नजिकैकै गौर अस्पताल पुर्याए। केही दिन त्यही उपचार भयो, तर जलेको घाउ बिग्रिँदै गयो। 1 हप्ताभन्दा बढी गौर अस्पतालमा उपचार गरियो, तर घाउ झन्झन बिग्रिँदै गयो। अस्पतालले रिफर गरेर काठमाडौँ पठायो। मनोजले भने 18 पुसमा परिवारले कीर्तिपुर अस्पतालमा भर्ना गर्यो। मृतकका श्रीमान मनोजका अनुसार पुनको 40% शरीर जलेको थियो। गौर अस्पतालमा उपचार हुँदा 70,000 सकियो। करिब 1 महिनामा कीर्तिपुर अस्पतालमा 4 लाख रुपियाँभन्दा बढी खर्च भयो। आफन्त सङ्घ संस्थाले सहयोग गरेर अहिलेसम्म उपचार भएको थियो। केही बेचेर पैसा तिरौँ भन्दा पनि केही
पनि छैन। मनोजले भने गाउँमा माग्दा पनि कसैले पैसा दिएनन्। हिजो श्रीमतीको मृत्यु भएको छ तर लास निकाल्न नसकेर यहीँ बसिरहेको छु। मनोजको घरमा बुबा आमा र 2 छोरी र 1 छोरा छन्। भएको त्यही एउटा सानो झुप्रो घर छ। त्यही बेच्दा पनि बुढा बाआमा र साना छोराछोरीलाई कहाँ राख्ने? मनोज भन्छन् गरिब छु, पैसा तिरेर मात्रै सब लैजानु भन्छन्, सब छाडेर हिँड्न पनि सक्दिन। अस्पतालका सर्जरी विभाग प्रमुख डाक्टर किरण नकर्मीले फार्मेसीबाट लिएको औषधि मात्रै 1 लाख भन्दा बढीको भएकाले मिना गर्न गाह्रो भएको बताउनु भयो। भूकम्प जान्छ भन्ने हल्ला भएपछि जुम्ला र मुगुमा स्थानीय बासिन्दा हिजो रातभर सडकमा जागराम बसेका छन्। जुम्ला सदरमुकाममा केही मानिसहरू घर बाहिर निस्केर आगो बालेर बसेका थिए। मानिसहरूले दुःख पाएपछि स्थानीय प्रशासनको आदेशमा प्रहरीले भ्रामक सूचना फैलाउने व्यक्तिको खोजी गरिरहेको छ। जुम्लाको -डिग्री कठ्याङ रिदो चिसोमा मानिसहरू भूकम्प आउँदैछ भन्ने हल्लाले बाहिर बस्न बाध्य भए। भूकम्प आउने कुरा भ्रामक हो भनेर कतिपयले सामाजिक सञ्जालमा सकारात्मक सन्देश पनि दिइरहेका छन्। भूकम्प आउँदैछ भन्ने बारे स्थानीय प्रशासनलाई समेत टेलिफोन आइरहेका छन्। जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले आफूलाई रातभर फोन आएर हैरान भएको बताउनु भयो। उहाँले यस्तो हल्ला फैलाउने व्यक्तिलाई कारबाही गर्ने बताउनु भयो। यता प्रशासनमा पनि फोनहरू आइरहेका छन्। यो भ्रामक हल्ला हो, मानिसहरूलाई यसरी दुःख दिनेको खोजी कार्य सुरु भएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद व्यवस्थापन शाखा प्रमुख कृष्णबहादुर रोकाएका अनुसार भूकम्प आउने पूर्वानुमान गर्न सकिँदैन, सहजै अनुमान गर्न सकिँदैन। उहाँले यो हल्लाको पछि नलाग्न र सचेत बन्न आग्रह गर्नुभयो। प्रहरीले वीरगञ्जको मालपोत कार्यालय परिसरबाट 8 जनालाई पक्राउ गरेको छ। सेवाग्राहीलाई हैरानी दिएको भन्दै प्रहरीले दीपक कुमार पटेल, सन्तोष कुमार राउत, राजकुमार शाह, सुशील कुमार शाह, शुभ नारायण महतो कोइरी, धर्मेन्द्र कुमार सहनी, सञ्जय चौहान र हरिओम गुप्तालाई पक्राउ गरेको छ। मालपोत कार्यालयमा आएका सेवाग्राहीलाई काम छिटो गराइदिन्छु भनेर बार्गेनिङ गरेको गुनासो आएपछि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीले जानकारी दिनुभयो। पोर्चुगलमा पछिल्लो समय ठूलो संख्यामा नेपालीहरू समस्यामा पर्दै गएको गुनासो बढेपछि सरकारले विशेष टोली खटाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले 1 महिनाभित्र पोर्चुगलमा सरकारी टोली पठाउने तयारी रहेको जानकारी दिनुभएको छ। गैर आवासीय नेपाली संघको युरोप क्षेत्रका राष्ट्रिय समन्वयन परिषदहरूको पहलमा आयोजित जुम अन्तर्क्रियामा परराष्ट्र मन्त्री पौडेलले दूतावास तथा काउन्सिलर सेवा नभएका देशहरूमा सरकारले घुम्ती टोली खटाएर त्यहाँका नेपालीहरूले भोग्नु परेको समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि चिनिया राजदूत चेन सोङले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देशको ऐतिहासिक सम्बन्धलाई असल छिमेकीका रूपमा अझै प्रगाढ बनाउने, निर्माण र पूर्वाधार अवस्था एवं सम्भावना बारे महत्त्वपूर्ण छलफल भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठको विभिन्न चासो र सरकारलाई राजदूतले विस्तारमा जवाब दिनुभएको थियो। त्यस क्रममा राजदूत सोङले टोखा 6 रे सडकको ERA प्रतिवेदन स्वीकृत गर्ने बित्तिकै चीनले थप कदम अगाडि बढाउने, फिजिबिलिटी अध्ययन सकिने बित्तिकै केरुङ काठमाडौँ रेलवेको काम अगाडि बढाइने, अरनिको राजमार्गको विस्तार र मर्मतमा सहयोग गर्ने तथा नयाँ परियोजनाका लागि प्रस्तावहरू आएमा थप सहयोग गर्न तयार रहेको बताउनु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इरानको मध्य सहर इस्फहानमा रहेको एक सैन्य प्लान्टमा ड्रोन आक्रमण भएको CNN ले आइतबार जनाएको छ। रक्षा मन्त्रालयसँग सम्बन्धित एउटा सैन्य केन्द्रमा विस्फोट भएको इस्फहान प्रान्तका सुरक्षा उपप्रमुख मोहम्मद रेजा जान नेसारले इरानी समाचार संस्था फार्स न्युज एजेन्सीलाई बताएका छन्। विस्फोटबाट केन्द्रका भौतिक संरचनामा केही क्षति भए पनि मानवीय क्षति भने नभएको बताइएको छ। इस्लामिक रिपब्लिक न्युज एजेन्सीले उक्त विस्फोट साना ड्रोनका कारण भएको जनाइएको छ। रक्षा मन्त्रालयको औद्योगिक परिसरमा साना ड्रोनले असफल आक्रमण गरिएको इरानी समाचार संस्थाले देशको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै ट्विटरमा लेखेको छ। केन्द्रको एयर डिफेन्स सिस्टमले 2वटा ड्रोन नष्ट गर्न सफल भएको र त्यो असफल आक्रमणमा मानवीय क्षति भएको छैन उसले ट्विटरमा भनेको छ। इरानको रक्षा मन्त्रालयका अनुसार स्थानीय समयअनुसार शनिबार राति 10:30 बजे आक्रमण भएको हो। यो सैन्य प्लान्ट तेहरानबाट करिब 440 किलोमिटर दक्षिणमा रहेको थियो। भारतले दोस्रो T20 अन्तर्राष्ट्रिय खेलमा न्युजिल्यान्डमाथि 6 विकेटको रोमाञ्चक जित निकालेको छ। यो सँगै घरेलु टोलीले 3 T20 अन्तर्राष्ट्रिय खेलको सिरिज 1-1 को बराबरीमा ल्याएको छ। जितका लागि 101 रनको विजयी लक्ष्य पछ्याएको भारतले अन्तिम बल बाँकी रहँदै 4 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा सूर्यकुमार यादवले सर्वाधिक 26 रन बनाए। 31 बलमा 1 चौका सहित उनी अभिजित रहे। त्यस्तै हार्दिक पाण्डे 20 बलमा 1 चौका सहित 25 रनमा अभिजित रहे। त्यसअघि लखनऊमा टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 79 रन बनाएको थियो।
भारतीय कांग्रेसका नेता राहुल गान्धीको भारत जोडो यात्रा पूरा भएको छ। गत वर्ष सेप्टेम्बर 7 मा राहुलले तमिलनाडुको कन्याकुमारीबाट पैदल यात्रा सुरु गरेका थिए। भारतीय सञ्चार माध्यमका अनुसार उनको यात्रा सोमबार जम्मू कश्मीरको श्रीनगरमा समापन भएको छ। नरेन्द्र मोदी नेतृत्वको अहिलेको सरकारले देशमा धर्म, सम्प्रदाय लगायत विभिन्न आधारमा समाज विभाजन गरेको भन्दै राहुलले भारत जोडो यात्रा सुरु गरेका थिए। 134 दिन लामो यात्राका क्रममा राहुल 116 दिन दैनिक 23 देखि 24 किलोमिटर हिँड्ने गर्थे। यो अवधिमा उनले 14 राज्यका 75 जिल्ला पार गरेका थिए। चीनको अरलमा सोमबार बिहान भूकम्पको झड्का महसुस गरिएको छ। भूकम्प 5.9 म्याग्निच्युडको रहेको थियो। हालसम्म कुनै पनि खालको क्षतिको विवरण आएको छैन। भूकम्प अरल अर्थात् चीनको 111 किलोमिटर दक्षिण पूर्वमा आएको हो। यसबाहेक मध्य एसियामा स्थित देश काजाकिस्तानमा पनि भूकम्पको झड्का महसुस गरिएको थियो, जसको तीव्रता 5.8 रहेको थियो। शनिबार इरानको खोय सहरमा पनि भूकम्प आएको थियो, जसमा 7 जनाको मृत्यु भयो र करिब 440 घाइते भएका थिए। भूकम्पको तीव्रता 5.9 थियो। भूकम्पको झड्का आसपासका थुप्रै सहरमा पनि महसुस गरिएको थियो। भूकम्प टर्की इरान सीमा नजिकै उत्तर पश्चिम इरानको पश्चिम अजरबैजान प्रान्तको खोय सहरमा भएको थियो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुस र बेलारुसलाई आगामी सन् 2024 मा पेरिसमा हुने ओलम्पिक खेलकुदमा सहभागी गराउन नहुने प्रतिक्रिया दिएका छन्। उनले रुसलाई ओलम्पिक खेलकुदमा भाग लिन अनुमति दियो भने यसले आतंकवादलाई अनुमोदन भइरहेको सन्देश दिने बताएका छन्। उनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँग यो मुद्दा उठाएको समेत जानकारी गराएको बीबीसीले लेखेको छ। जेलेन्स्कीले रुसलाई ओलम्पिक जस्तो प्लेटफर्ममा प्रचार प्रसार गर्न प्रयोग गर्न दिन नहुने समेत स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले रुस र बेलारुसका खेलाडीले तटस्थ भएर ओलम्पिकमा भाग लिन सक्ने बताएको छ, जसको अर्थ उसले आफ्नो देशको प्रतिनिधित्व गर्दैनन् तर खेलाडीको रूपमा मात्रै भाग लिनेछन्। तर युक्रेनले सन् 2024 मा हुने पेरिस ओलम्पिकमा रुस र बेलारुसका खेलाडी सहभागी भए उक्त कार्यक्रम बहिष्कार गर्ने बताएको छ। प्रहरीको गोली लागेर घाइते भएका भारत ओडिसा राज्यका स्वास्थ्य मन्त्री नवकिशोर दासको मृत्यु भएको छ। आइतबार दिउँसो एक सार्वजनिक कार्यक्रममा जाने क्रममा दासमाथि एक प्रहरीले गोली हानेका थिए। गोली लागे लगतै उनलाई हवाई एम्बुलेन्स मार्फत उपचारका लागि भुवनेश्वर स्थित एक निजी अस्पतालमा लगिएको थियो। चिकित्सकहरूले स्वास्थ्य मन्त्री दासलाई बचाउन कोसिस गरे पनि असफल भएको बताएका छन्। स्वास्थ्य मन्त्री दासको हत्याको कारण खुलेको छैन। मुख्यमन्त्री पटनायकले घटनाको अनुसन्धान गर्न क्राइम ब्रान्चलाई जिम्मा दिएको बताएका छन्। सन् 2019 को विधानसभा चुनाव अगाडि दासले कांग्रेस पार्टी परित्याग गरी बिजु जनता दल अर्थात् बीजेडीमा प्रवेश गरेका थिए। बीजेडीका वरिष्ठ नेता दास पहिलो पटक क्याबिनेट मन्त्री बनेका थिए। आइतबार झारसुगुडाको वज्र राजनगर भन्ने स्थानको गान्धी चोकमा उनीमाथि भारतीय प्रहरीका असैले गोली हानेको प्रत्यक्षदर्शीले बताएका छन्। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।